9 महिना जस्तो भयो। त त्यसको अलावा चाहिँ म चाहिँ एउटा इभेन्ट म्यानेजर थिएँ गुडगाउँमा। त्योभन्दा पहिला म होटल इन्डस्ट्रीमा एज अ एक्टिभिटी म्यानेजर थिएँ। त्योभन्दा पहिला म अब एउटा वेटर थिएँ। त्योभन्दा पहिला ह्यान्डिवर पनि थिएँ। त्योभन्दा पहिला कुली काम पनि गरेको। एउटा मान्छे चाहिँ नाच्दाखेरि चाहिँ पानी पर्थ्यो अरे हो, नाच्दा पानी पर्थेन। अन्त मान्छेले भनेर सोध्यो तैँले नाच्दा चाहिँ पानी कसरी पर्छ भनेर क्या। अन्त त्यो मान्छेले भने फर्स्ट त म विश्वास गर्छु कि म नाच्दा चाहिँ पानी पर्छ भनेर। सेकेन्ड चाहिँ म तबसम्म नाच्छु जबसम्म पानी पर्दैन। लुगाफाटा जुत्ताहरू लुगाफाटाहरू चाहिँ सोरुममा हुन्छ है, टिलिली बत्ती बनाएर। हाम्रो खानेकुरा चाहिँ बाटोमा हुन्छ एकदमै भुइँमा। झन् हाम्रो स्पेसली बस्तीको सामान त सब भोकल फर लोकल डजन्ट ओन्ली मिन द्याट हामी चाहिँ हाम्रो सामान अरूको सामान नबेच्नु, हाम्रो सामान मात्रै बेच्नु भनेको। सो यसको नाम रिम्बिक फ्रेस नै पर्टिकुलरली किन राख्यो? किन जाऊ गाउँघर साइली कति गर्ने विदेशी चाकरी। नमस्ते दर्शकवृन्द, हाम्रो दार्जिलिङे आवाजको नयाँ कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु, जसको नाम हो 20 Question with our guest. And today we have a very special guest with us, who is not just an entrepreneur of Rimbik Fresh, but also a runner and a very positive person. So let's welcome our guest for today, Mr. Mingma Kirmi Sherpa. हजुरलाई दार्जिलिङे आवाजमा आज हाम्रो विशेष कार्यक्रम 20 Question with you, of course, मा हामी स्वागत गर्दछौँ. So what do you want to say first of all with us? थ्याङ्क यू दार्जिलिङे आवाज मलाई बोलाइदिनु भएको तपाईँहरू सबैलाई नमस्ते। र तपाईँहरूले मलाई अब बोलाएर अब के सोध्नुहुन्छ सरप्राइज क्वेसन चाहिँ है, लुक्स लाइक इट्स गोइङ टु बी इन्ट्रेस्टिङ। It's going to be like very interesting as well as tough पनि हुनेछ, ओके? सो यु हेभ टु बी लाइक भेरी प्रिपेयर। अब हामी कुनै पनि ढिलाइ नगरी हाम्रो क्वेसन्सहरू स्टार्ट गरौँ त है। ओके दर्शकवृन्द, सो अब हामी उहाँसँग हाम्रो क्वेसन्सहरू स्टार्ट गर्न लागिरहेको छ। सो बेयर विथ अस। सो हियर्स द फर्स्ट क्वेसन। रिम्बिक फ्रेसको स्थापक फाउन्डर बाहेक मिङमा जी शेर्पा को हुनुहुन्छ अनि तपाईको चाइल्डहुड डेज साथै पास्ट लाइफ के कस्तो रहेको थियो? म बिसाइड्स अब यो रिम्बिक फ्रेस त सुरु गरेको त अब 9 महिना जस्तो भयो। त त्यसको अलावा चाहिँ म चाहिँ एउटा इभेन्ट म्यानेजर थिएँ गुडगाउँमा। त्योभन्दा पहिला म होटल इन्डस्ट्रीमा एज अ एक्टिभिटी म्यानेजर थिएँ। त्योभन्दा पहिला म अब एउटा वेटर थिएँ। त्योभन्दा पहिला अब ह्यान्डिवर पनि थिएँ। त्योभन्दा पहिला कुली काम पनि गरेको। सो अब उता जाँदाखेरि है अब धेरै चिज गरेर चाहिँ अब आज रिम्बिक फ्रेसमा आइपुग्यो भनौँ न। सो तपाईँ अलराउन्डर हुनुहुँदो रहेछ है। ओके, राम्रो लाग्यो त्यो पनि जान्नमा आउँदाखेरि है। ओके, नेक्स्ट क्वेसन इज, इफ तपाईँले आफूलाई 5वटा वर्डमा डिस्क्राइब गर्नु पर्यो भने वाट वुड बी द्याट 5 words? Of course, positive, hardworking, and health oriented, of course, fitness too. And I love nature lover. And a perfect, not a perfect I could say, but a good family man. So ओके, त्यो एकदम अपर्चट थियो है। आफूलाई डिस्क्राइब गर्नु पनि अलिकति साह्रै पर्छ। वेल हामी युजली मान्छेहरूलाई अरूलाई डिस्क्राइब गरिरहेको हुन्छौँ, सी इज लाइक द्याट, ऊ यस्तो छ भन्नु, तर कोही बेला आफूलाई गर्नु साह्रो पर्छ है। वेल त्यो पनि एकदमै ठिकै भन्नुभयो। द्याट वाज अ अनेस्ट आन्सर आई क्यान से। ओके, नेक्स्ट क्वेसन इज, हाउ वुड यु लाइक टु बी रिमेम्बर्ड? good father, good husband, and good son, and good human being. द्याट्स ग्रेट, त्यो पनि एकदमै राम्रै आयो। ओके, नेक्स्ट क्वेसन इज, जस्तै अघि तपाईँले भन्नुहुँदै थियो मैले होटल इन्डस्ट्रीमा पनि काम गरेको, ह्यान्डी बोय पनि भए, ड्राइभर पनि भए है, त्यहीसँग रिलेटेड क्वेसन छ। होटल इन्डस्ट्रीबाट करियर स्टार्ट गर्दा एउटा ड्राइभर हुन मन पराउँदा रिम्बिक फ्रेस खोल्ने सोच कसरी आयो? त्यो चाहिँ जर्नी चाहिँ एकदम ब्याक छ। जस्तै अब पहिला त्यो अड काम त अब केही नहुँदा गरेको, होटल इन्डस्ट्रीमा जोइन गरेर चाहिँ अब वेटर दिन सुरु गरेँ। त्यसमा निकै एक्सपिरियन्सहरू पाइसकेँ। पछि इभेन्ट म्यानेजमेन्टमा काम गरेँ एक्टिभिटी म्यानेजरको तौरमा। त्यसपछि इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि चलाएँ मैले।
र त्यसपछि घर आउँदा चाहिँ लकडाउन भयो अन्त यो चाहिँ अब रिम्बिक फ्रेस चाहिँ अब खासमा हम चाहिँ ब्लेसिङ इन डिस्गाइज भनौँ अब हाम्रो इन्डस्ट्री जुन चाहिँ इन्डस्ट्रीमा म थिएँ त्यो चाहिँ कर्पोरेट इभेन्ट मात्रै गर्थ्यौँ त कर्पोरेट इभेन्ट्स डल्लै बन्द छ अहिले पनि फिलहाल बन्दै छ एक्टिभ छैन अब त्यो बिजनेस बन्द हुँदाखेरि चाहिँ के गर्नु भन्दा चाहिँ अब यो चाहिँ अब एउटा म जुन जग्गामा जन्मेको रिम्बिकले अलरेडी अब धेरै फेमस हो घिउ छुर्पी सागसब्जीको बारेमा बिसाइड्स मेरो बराजु रिन्जी गिर्मी शेर्पाको यही बिजनेस गर्थ्यो मेरो बाजेले पनि यो गर्थ्यो हाम्रो एउटा फ्यामिली बिजनेस भनौँ पहिलादेखि नै अब घिउ छुर्पी बेच्दै आएको हो मेरो बाबाले चाहिँ गरेन अरू सबैले गर्दै थियो त्यही चाहिँ अब सजिलो पनि लाग्यो अब मेरो खुनमा पनि थियो होला हो अन्त त्यही गर्दै आयो त्यही भएर चाहिँ रिम्बिक फ्रेस र रिम्बिकको फ्रेसको ठुलो अब क्रेडिट चाहिँ रिम्बिकको फार्मर्सहरूलाई जान्छ रिम्बिकको जग्गामा मेहनत गर्ने रिम्बिकीहरूलाई जान्छ किनकि उहाँले बनाइरहेको प्लेटफर्ममा चाहिँ मैले त्यो माइलेजको एडभान्टेज लिएर रिम्बिक फ्रेस सुरु गर्नु सफल भएको भनौँ न ओके त्यो पनि एकदम राम्रो नै लाग्यो है ओके नेक्स्ट क्वेसन रिम्बिक फ्रेस भनेर त खोलियो तर यसको नाम रिम्बिक फ्रेस नै चाहिँ किन राखियो यो दार्जिलिङ फ्रेस और खरसाङ फ्रेस और माउन्टेन फ्रेस पनि राखिन सक्थ्यो किनभने यहाँ हरेक ठाउँबाट सामानहरू पनि आउने गर्छ जस्तै तपाईँ लास्ट टाइम हामीलाई बताउनु भएको थियो सो यसको नाम रिम्बिक फ्रेस नै पर्टिकुलरली किन राखियो अब फर्स्ट कुरो त म रिम्बिकमा जन्मेको हो मेरो फ्यामिली सन्तान बाजे बोजू बराजु डल्लै रिम्बिकको हो अब सेकेन्ड चाहिँ अब सानोदेखि नै सुनिरहेको रिम्बिकमा नबस्दा यता दार्जिलिङपट्टि बस्दा रिम्बिकको चाहिँ घिउ छुर्पी सागसब्जी जस्तो मैले पहिला भने फेमसै थियो दार्जिलिङमा चाहिँ फेमसै हो अन्त त्यो सबै क्रेडिट चाहिँ रिम्बिकको फार्मर्सहरूलाई जान्छ यत्रो अब वर्षदेखि उहाँले मेन्टेन गरेर आएको अन्त अब अब म एउटा इभेन्ट म्यानेजर भएको कारणले गर्दाखेरि मलाई थाहा छ कुन ब्रान्डले माइलेज दिन्छ कसै अब त्यो मैले रिम्बिक गर्दाखेरि चाहिँ मैले राम्रो स्टार्ट पाएँ मार्केटमा मैले अब अरू जग्गाको नाम लिएको भए पिपल मे नट ह्याभ बिन इन्ट्रेस्टेड कि अब हामीले रिम्बिकको घिउ भन्दाखेरि चाहिँ अहिले पनि किन्छ अन्त रिम्बिक फ्रेस थियो नहुँदा पनि किनेकै हो रिम्बिक फ्रेस भोलिपछि छैन भने पनि रिम्बिकको घिउ चाहिँ रहन्छ त्यही कारण त्यो रिम्बिकको त्यो ब्रान्डको माइलेज लिएर चाहिँ मैले रिम्बिक फ्रेस स्टार्ट गरेको त्यो चाहिँ क्रेडिट चाहिँ रिम्बिकको फार्मर्सलाई जान्छ सो एकदम प्योरिटी छ भन्ने चाहिँ तपाईँले विश्वास भनौँ न है विश्वास गरेर चाहिँ तपाईँले एउटा रिम्बिकको नाम पनि राख्नुभयो है ओके त्यसको आन्सर पनि पाउनु भयो होला आशा राख्दछु नेक्स्ट क्वेसन टेल अस 5 थिङ्स इन यर बकेट लिस्ट अब मिसन चाहिँ रिम्बिक फ्रेसको चाहिँ सहरमा बस्ने जति अब अहिले त हामी सानो टाउनदेखि स्टार्ट गरेको त सहरमा बस्ने म्याक्सिमम् मान्छेलाई चाहिँ फ्रेस प्योर बस्तीको सामान चाहिँ खुवाउने त्यो चाहिँ हाम्रो नम्बर 1 मिसन 5वटा छ है अन्त सेकेन्ड चाहिँ अब मेरो रिम्बिकलाई र हाम्रो रिम्बिकको नाम चाहिँ अब दुनियाँभरमा फैलाउने मात्रै होइन राम्रो इज्जतले फैलाउने र अब त्यहाँ थर्ड चाहिँ अब रिम्बिक फ्रेसद्वारा चाहिँ अब पाहाडमा एउटा हामीले पनि एउटा बिजनेस गर्नु सक्छ युथहरूले आफ्नै प्लेटफर्म आफ्नै एउटा अरिजिनल ब्रान्ड लिएर पनि हामीले यहाँको सामान बाहिर पठाउन सक्छ र हामी भन्ने एउटा अब टार्गेट र अफकोर्स इम्प्लोइमेन्ट जेनेरेसन गर्ने त्यहाँबाट अब यसलाई अझै मतलब फैलाउने मतलब द्याट इज द होल आइडिया सो 5वटा भयो आई थिङ्क टु सम एक्सटेन्ट तपाईँ त्यो पोइन्ट्सहरूसम्म पनि रिच चाहिँ गरिसक्नु भएको जस्तो लाग्छ हामीलाई एन्ड वी आर लाइक प्राउड अफ यु भन्नु सक्छ हामी है ओके नेक्स्ट थिङ इज क्यान यु प्लिज एक्सप्लेन वाट इज अर्ग्यानिक फार्मिङ एन्ड हाउ डिड यु भेन्चर इन्टु इट सो दिस इज यो चाहिँ अर्ग्यानिक सप भन्ने हामी क्लेम गर्दैनौँ किनकि अर्ग्यानिक भन्ने शब्द चाहिँ के हो भने अर्ग्यानिक कुनै पनि चिजलाई अर्ग्यानिक भन्ने बेच्नु लागि चाहिँ सर्टिफिकेसन चाहिन्छ र त्यो पर्टिकुलर ल्यान्डलाई अब पुरै अर्ग्यानिक बनाएको हुनसक्छ प्रोसेस छ धेरै समय लाग्छ तर हामीले चाहिँ एउटा नेचुरल चिज भनेर किनकि हाम्रो त अब अलग अलग गाउँबाट अलग अलग फार्मर्सबाट ल्याएको है सबैले अब त्यो प्रोसेस अब किनकि यो युरिया दिने पनि गभर्मेन्टै हो पहिला त हुन्थेन अर्ग्यानिक हुन्थ्यो पछि गभर्मेन्टले युरिया दिएर छिटो फला भन्यो अब उनीहरूलाई लाग्यो कि युरिया खायो राम्रो हुँदैन फेरि युरिया नगर अब फेरि अर्ग्यानिक गर भन्दैछ है त बटम लाइन हाम्रो अर्ग्यानिक भन्ने क्लेम गर्दैनौँ हाम्रो चाहिँ प्योर बस्तीको सामान हो नेचुरल सामान हो जसमा चाहिँ अब मलहरू बाहिरको त्यो दबाई पानीहरू चाहिँ कम्ती मात्रामा युज हुन्छ र कतिवटा जग्गामा त हुँदैन पनि त्यो नहुनु नै अर्ग्यानिक हो तर अर्ग्यानिक भनेर चाहिँ हामी अर्ग्यानिक सप चाहिँ होइन किन अर्ग्यानिकको लागि चाहिँ धेरै सर्टिफिकेसनहरू र प्रोसेसहरू छ त्यो चाहिँ होइन नेचुरल हाम्रो बस्तीको सामानहरू चाहिँ हो जति सक्दो चाहिँ नेचुरल राख्ने चाहिँ तपाईँहरूले प्रयास गरिराख्नु भएको छ है ओके नेक्स्ट क्वेसन इज रिम्बिक फ्रेस एउटा घर घरमा चलिसकेको नाउँ भइसकेको छ यस ब्रान्डको बारेमा जागरुक भइसकेको छ मानिसहरू धेरै नै अनि फेसबुकतिर पनि तपाईँलाई फलो गर्ने धेरै भइसकेको छ हाउ डु यु फिल अबाउट इट
आई फिल गुड। अन्त अब बेसिकली अब हामीले चाहिँ अब मैले चाहिँ के बिलिभ गर्छु भने हामी अब अनेस्ट हुनु पऱ्यो है, जे छ त्यही देखाउनु पऱ्यो। काम पनि बिजनेस पनि यो बिजनेस अब सुरु गर्दाखेरि पहिला मलाई त्यति केही थाहा छैन, मलाई अब आलु रातो सेतो हुन्छ भने पनि थाहा छैन है, म त अब बाहिर बसेको मान्छे। तर के चाहिँ मेरोमा छ, म चाहिँ इमान्दार छु, म अनेस्ट छु। मैले जे सामान बस्तीमा पाउँछु हामी त्यही सामान लिएर यहाँ बजारमा आउँछौँ। बिचमा हामीले के जान्दैन पनि, हामीलाई आउँदैन पनि है। दाम पनि हामी जति सक्दो कम्ती राख्ने कोसिस गर्छु। अन्त त्यो चाहिँ अब हाम्रो कोसिस छ गर्ने। अब त्यसले गर्दाखेरि चाहिँ मेबी सोसियल मिडियामा पनि अब तपाईँहरू अब मिडियाको मान्छेहरू हुनुहुन्छ, तर सोसियल मिडियामा पनि अहिले मान्छेले इमान्दारी अनेस्टहरू पिक्चरमा या मोबाइलमा स्क्रिनमा पनि थाहा पाउँछ हो। अन्त मलाई लाग्छ अब चाहिँ हाम्रो इमान्दारी र हाम्रो जुन चाहिँ अब अनेस्ट छ त्यसले उनीहरूले मन पराइदिएको होला। अब अरू त हामी त्यस्तो लाग्दो कि छ जस्तो लाग्दैन। सो तपाईँले भन्नुको मतलब चाहिँ यहाँ जो आएर पनि चाहे जहाँको मान्छे पनि होस् उहाँले किन्न सक्नुहुन्छ, जति किनभने दाम कम्ती नै छ भन्नुभयो। हामी चाहिँ अब सस्तो, अब किनकि मार्केटमा एकदम ज्यादा कम्पिटिसन छ हो, तर अब हाम्रो सामानलाई चाहिँ अब राम्रो प्राइसिङमा राम्रो क्वालिटीमा दियो भने त फर्स्ट मान्छे त प्राइस र क्वालिटी हेरेर नै आउँछ। अब रिम्बिक फ्रेस, मिगमा शेर्पा, फेसबुक त अब सेकेन्डरी हो। लास्टमा अब एक दिनमा त मान्छे आउला, लेकिन घरिघरि त अब प्राइस र क्वालिटीमै आउँछ, सर्भिसमै आउँछ। र त्यसमै हाम्रो फोकस छ। द्याट इज लाइक गुड गोल भनौँ न है, एकदम फोकस राम्रो रहेछ। ओके, नेक्स्ट क्वेसन इज रिम्बिक फ्रेसमा कस्तो प्रकारको प्रडक्ट्सहरू सेल गरिन्छ अनि यी सब कहाँबाट ल्याइन्छ? हाम्रोमा मेन चाहिँ 4-5वटा भेराइटी छ। एउटा चाहिँ अब डेरी भयो। डेरी चाहिँ अब हाम्रो म दुध चाहिँ रिम्बिकबाट ल्याउँछु। अन्त प्लस मेरो आफ्नो डेरी छ हाम्रै, त्यहाँ हामी छुर्पी, घिउ, अन्त यो टोक्ने छुर्पी भयो, सेरगेम भयो, त्यस्तोहरू अब डेरीको सामानहरू चाहिँ हामी आफै बनाउँछौँ। र एक दुईवटा हामी बाहिरबाट पनि सोर्स गर्छौँ, गाउँको उठाएर पनि ल्याउँछौँ। र सागसब्जीहरू चाहिँ हामी अब मतलब सुकिया यता अब 6 माइल 9 माइलहरू पनि आउँछ, कोही बेला यता रिम्बिकबाट पनि आउँछ। त्यसको बिसाइड्स द्याट यो चाहिँ अब भेजिटेबल र यो सागसब्जी चाहिँ घिउ चाहिँ हाम्रो पाहाडकै हुन्छ। त्यसको अलावा हाम्रोमा 9-10वटा ब्रान्ड छ, जो चाहिँ अब अचारदेखि लिएर लुगाफाटादेखि लिएर धेरैवटा अब जो लोकल ब्रान्डहरू पनि हामीले प्रमोट गर्ने। अन्त हाम्रो रिम्बिक फ्रेसको ब्रान्डको अन्डरमा चाहिँ डेरी र फ्रेस भेजिटेबल, बिसाइड्स द्याट वी हेभ अराउन्ड 9 to 10 डिफ्रेन्ट ब्रान्ड्स सेलिङ देयर प्रोडक्ट्स अन्डर आवर ब्यानर। त्यो चाहिँ अब सबै चियापत्तीदेखि लिएर डल्लै छ हाम्रोमा। ससेजहरू भयो, मिक्सहरू भयो, सबै पाहाडको सामान चाहिँ सबै छ। भनेपछि यहाँ सबै प्रकारको सामानहरू उपलब्ध छ, तपाईँहरू पनि आएर किन्न सक्नुहुन्छ। वेल, हामी मुभिङ अन टु द नेक्स्ट क्वेसन। कस्तो प्रकारको रिस्कहरू उठाइरहनु भएको छ? बिकज हामीले बिजनेसहरू स्टार्ट गर्दा अरू बिजनेस गर्दाखेरि हामीले अभियसली रिस्क त उठाउनै पर्छ है, उठाइरहनु भएको छ होला। सो कस्तो प्रकारको रिस्कहरू चाहिँ तपाईँले झेलिराख्नु परेको थियो या अहिले झेलिराख्नु भएको छ? रिस्क चाहिँ म भन्दिनँ, किनकि अब रिस्क भनेको कुरा चाहिँ यति लाग्दो अब त्यसको आफ्नो डेफिनेसन हुन्छ। रिस्क चाहिँ अब ओछ्यानबाट उठ्नु पनि रिस्कै हो है। अब मान्छे आज छ भोलि छैन रिस्क हो। अब आज गाडीमा चढ्नु पनि रिस्क हो होइन। अब घरबाट उठ्नु नै सास फेर्नु नै रिस्क हो। रिस्क चाहिँ भन्दिनँ, अब प्रोसेस हो। आफूले बिलिभ गर्नु पऱ्यो र आफूले बिलिभ गरेपछि चाहिँ अब त्यसलाई चाहिँ अब कन्टिन्यूमा राख्नु पऱ्यो। मैले एउटा रिसेन्टली एउटा मोटिभेसनल भिडियो हेरेको थिएँ। सन्दीप छेत्री हाम्रो नेपालको स्ट्यान्डअप कमेडियन र मोटिभेसनल स्पिकर हुनुहुन्छ। र बिहान उठ्दाखेरि चाहिँ अब हाम्रो दुध ल्याउने गाडी चाहिँ बिग्रेछ। अन्त उहाँले कल गर्नुभयो, दादा दुध ल्याउने गाडी बिग्रे के गर्नु भन्दा चाहिँ मैले चाहिँ अन्त होइन यसो गर, पन्छे पठाऊ, चाबी लैजाऊ भने। त देन आई रियलाइज नो, आई सुड नट लिभ इट टु अदर्स, किनकि त्यो आइन्जेल त ढिलो हुन्छ, ढिलो भयो भने त दुध फाट्छ भनेर चाहिँ अन्त मैले त्यो सोच्दै गर्दा चाहिँ मैले भिडियो हेरेँ क्या। त्यसमा चाहिँ उसले के भन्नुभएको छ भने, अब उहाँले सन्दीप छेत्रीले भिडियो छ उहाँको मोटिभेसनल भिडियो, त्यसमा चाहिँ उहाँले एउटा मान्छे चाहिँ नाच्दाखेरि चाहिँ पानी पर्थ्यो अरे हो। नाच्दा पानी पर्थ्यो अरे। अन्त मान्छेले भनेर सोध्यो, तैँले नाच्दा चाहिँ पानी कसरी पर्छ भनेर क्या। अन्त त्यो मान्छेले भने, फर्स्ट त म विश्वास गर्छु कि म नाच्दा चाहिँ पानी पर्छ भनेर होइन। सेकेन्ड चाहिँ म तबसम्म नाच्छु जबसम्म पानी पर्दैन भनेर। सो कुनै पनि काम गर्दाखेरि चाहिँ आफूले विश्वास गर्नु पऱ्यो, त्यहाँ तबसम्म गर्नु पऱ्यो जबसम्म त्यो काम हुँदैन। अब बिचमा चाहिँ छोड्नु भएन। त्यही चाहिँ हो। त्यसलाई म रिस्क भन्दिनँ, त्यसलाई चाहिँ अब तपाईँले अब गरेपछि चाहिँ अब गर्नु पऱ्यो। रिस्क त अब सबै उठ्नुमा पनि रिस्क छ, हिँड्नुमा पनि रिस्क छ।
फ्लाइटमा चढ्नुमा पनि रिस्क छ, गाडीमा चढ्नु रिस्क छ। यस एक्ज्याक्टली हामी सबै कुरोमा रिस्क नै छ अनि उठाइ नै रहेको हुन्छ है। अनि एउटा मिठो कुरा लाग्यो विश्वास भन्ने, सायद त्यो फ्रेसेसहरूमा पनि आउँछ कि फेथ क्यान मुभ द माउन्टेन्स भन्छ नि, त्यस्तै नै उहाँले पनि बताउनु भयो। एन्ड लाइक मलाई पनि विश्वास गरौँ भयो अझै है। ओके, सो नेक्स्ट क्वेसन इज, के तपाईँलाई लाग्छ कि तपाईँले सोसाइटीलाई केही कन्ट्रिब्युसन अथवा योगदान पुर्याइरहनु भएको छ? इफ यस देन कसरी? मलाई सोसाइटीलाई त म त्यस्तो लाग्दो केही पुरा जस्तो लाग्दैन, तर मलाई चाहिँ एउटा फिलिङ छ कि मेरो मिसन चाहिँ बजारको मान्छेलाई हेल्दी, राम्रो, सफा, सस्तो खुवाउने। त्यो हेल्दी, राम्रो, सफा चाहिँ बस्तीमै छ, बस्तीको सामानमा छ, उहिलेदेखि नै हामीले सुनेर आएको हो। र सस्तो पनि, किनकि बजारमा कम्पिटिसन छ, सस्तो पनि मान्छेलाई चाहिन्छ। र सफा चाहिँ किन भने चाहिँ अब आज तपाईँहरूले एउटा कुरो याद गर्नुहोस्, अब लुगाफाटा, जुत्ताहरू, लुगाफाटाहरू चाहिँ सोरुममा हुन्छ है, टिलिली बत्ती बनाएर। हाम्रो खानेकुरा चाहिँ बाटोमा हुन्छ, एकदमै भुइँमा। झन् हाम्रो स्पेसली बस्तीको सामान त सबै भुइँमा छ है। अब त्यो माथि डस्ट पनि छ, त्यो माथि अब गाडीको धुवा पनि छ, पल्युसन पनि छ, त्यो सबैको बावजुद हाम्रो लागि त्यो एकदम नर्मल भइसक्यो कि खानेकुरो चाहिँ हाम्रो सामान स्पेसली चाहिँ बस्तीको सामान चाहिँ किन भुइँमा। त्यो मेरो मनमा अब यो बिजनेस सुरु गरेर पछि मैले त्यो नजरले हेर्दाखेरि मेरोमा आएको हो। मलाई चाहिँ के मन दुख्यो भने चाहिँ मेरो पहाडको सामान, मेरो सागसब्जी चाहिँ किन भुइँमा, र अरूको सागसब्जी चाहिँ किन त्यो सोरुममा या सोकेसमा। त्यो हुँदा चाहिँ मैले चाहिँ हाम्रो सामान जस्तै हाम्रो गुन्द्रुकहरू भयो, आज मेरो साथीले गुन्द्रुकले फर्स्ट टाइम दसैँको रुगा लगाएको भने हाम्रो प्याकेजिङहरू छ, हाम्रो सागहरू राम्रो राम्रो काउन्टर बनाएर हामी राखेको छौँ। त्यो पनि एउटा अब सोसाइटीलाई दिने हो, किनकि हाम्रो सामान भुइँमा हुनु हुँदैन, किनकि त्यो एकदमै राम्रो सामान हो, एकदमै सफा, एकदमै क्वालिटी सफा त एकदमै राम्रो चिज हो त्यो बस्तीको सामान। त्यसलाई चाहिँ हामीले त्यो स्तरमा चाहिँ प्रेजेन्ट गर्नु सक्नुपर्छ भनेर चाहिँ मेरो तर्फबाट चाहिँ सानो कोसिस हो। त्यो चाहिँ रिम्बिक फेस्टमा हामीले गरिरहेछ। अन्त अरू त अब अरूले पनि गरिदियो भने चाहिँ राम्रो हो। हाम्रो सामान चाहिँ भुइँमा नराखेर चाहिँ अलिकति भए पनि टेबलमा चाहिँ राखिदियो भन्ने चाहिँ मेरो इच्छा। एकदम राम्रो अनि एउटा सोचनीय कुरा तपाईँले उठाउनु भएको छ है। अनि यो एउटा पोजिटिभ पनि हो, पोजिटिभिटी पनि स्प्रेड गर्न सकेको हो। सो अब नेक्स्ट क्वेसनतर्फ लागौँ। सफा सुधारको कुरा आएको छ है, त्यहीसँग रिलेटेड, वाट इज योर ओपिनियन अन जिरो वेस्ट इन द हिल्स? अनेस्टली मलाई चाहिँ पहिला त मलाई पनि थाहा थिएन, किनकि जिरो वेस्टमा चाहिँ अवेरनेस बहुत जरुरी रहेछ मैले बुझ्दा चाहिँ। त्यसमा अब मलाई जागरुक गराउने चाहिँ एउटा हाम्रो उत्सव प्रधान भाइ टिडीको कमलेश राई मिस, हाम्रो मिस हुनुहुन्छ सेन्ट ट्रिजा स्कुलको, उहाँ दुईजनालाई मैले चिनेपछि चाहिँ मैले धेरै सिकेँ। त्यो अनेस्टली मलाई पहिला थाहा थिएन कि जिरो वेस्ट के हो, यस्तो जिरो प्याकेजिङ, यस्तो अब इन्भाइरोमेन्टहरू मलाई थाहा थिएन। त्यो थाहा हुनुको लागि चाहिँ अवेर हुनु जरुरी हो। अवेरनेसको लागि चाहिँ उहाँहरूले गर्नुहुँदा चाहिँ एकदम हाम्रो युवराज भाइ पनि हुनुहुन्छ उसमा स्क्याभेन्जर भन्नमा, अनि उहाँहरूले चाहिँ अवेरनेस ल्याउँदैछ। र जिरो वेस्ट त्यसकै अवेरनेसले गर्दाखेरि, त्यसको इन्सपिरेसनले गर्दा चाहिँ आज रिम्बिक फ्रेसमा चाहिँ हामीले एउटा अब खुसीको कुरा पनि हो, हामीले हाम्रो दुध मान्छेलाई हामी कस्टमरलाई भन्छौँ, हाम्रोबाट दुध लिनु भयो भने तपाईँको हेल्थ पनि राम्रो हुन्छ, तपाईँले इन्भाइरोमेन्ट पनि राम्रो गर्नुहुन्छ भन्दा। हेल्थ त अब अफकोर्स हाम्रो राम्रो दुध छ, त इन्भाइरोमेन्ट चाहिँ कसरी भन्दा चाहिँ हामी चाहिँ पाउचमा बेच्दैनौँ, प्लास्टिकको पाउचमा बेच्दैनौँ, हामी चाहिँ ब्रिङ यो ओन बोतल है, या हाम्रोबाट बोतल लानुहोस्, त्यो पैसा हामी रिफन्ड गरिदिन्छ भन्ने हाम्रो पोलिसी छ। त्यही भएर हामीले दिनमा अगर मैले 200 लिटर दुध बेच्दैछु भने 200वटा पाउच एभ्री डे इन्भाइरोमेन्टमा जानलाई हामी रोक्दैछौँ। महिनामा हामीले 200वटा दिनको भने चाहिँ महिनामा कति 6-7 हजार हामीले प्लास्टिक पाउच चाहिँ इन्भाइरोमेन्टमा जानु नदिन्छौँ। त्यो पनि हाम्रो सानो एउटा कन्ट्रिब्युसन हो। हाम्रो घिउ छुर्पी जुन चाहिँ रेगुलर जाने चिज हो त्यसलाई चाहिँ हामीले जिरो वेस्ट गरेको छौँ। नेभारको पत्ता र अलैँचीको डोरीले बाँध्छौँ, त्यो जहाँ फ्याँके पनि हुन्छ। त्यो 2-3वटा चिजमा हामीले अब अलरेडी काम गरेको छौँ र हाम्रो तर्फबाट चाहिँ कन्ट्रिब्युसन छ। अब अरूको त आफ्नो सोच है, तर वी आर डुइङ अन आवर पार्ट। वेल द्याट इज द बेस्ट थिङ, किनभने हामीले आफू सँगसँगै आफ्नो हेल्थ सँगसँगै आफ्नो इन्भाइरोमेन्ट पनि सोच्नु जरुरी परेको छ। अहिलेको समयमा त झन् जरुरी परेको छ है। ओके, नेक्स्ट क्वेसन इज, भोकल फर लोकलमा आफ्नो इन्भल्भमेन्ट बारे तपाईँ के भन्न चाहनुहुन्छ? भोकल फर लोकल त अब हाम्रो मेन स्लोगनै हो। हामीले आफ्नो सामानलाई, आफ्नो जग्गालाई, आफ्नो जुन चाहिँ पनि हाम्रो बिजनेस अन्टरप्रेनर लाइनमा युथहरूलाई आऊ है, आफ्नो सामान किनौँ भन्ने अब राम्रो कुरो हो। र म चाहिँ एकदम बिलिभर हो भोकल फर लोकलको। र भोकल फर लोकल डजन्ट ओन्ली मिन द्याट हामी चाहिँ हाम्रो सामान अरूको सामान नबेच्नु, हाम्रो सामान मात्रै बेच्नु भनेको होइन।
तर हामीले फर्स्ट चाहिँ हाम्रो सामान बेचौँ होइन, मान्छेलाई अवेरनेस गराउँ। एट द एन्ड अफ द डे कस्टमरको चोइस हो, जुन चाहिँ सस्तो राम्रो उनीहरूले त्यही जान्छ। तर हाम्रो सामानलाई हामीले एटलिस्ट केयर गरेर जमिनदेखि उठाएर अलिकति माथि टेबलमा राखिदियौँ भने चाहिँ त्यही सामान पनि राम्रो दाममा र राम्रो मान्छेले किन्देला भन्ने चाहिँ अब त्यही भोकल फर लोकल हो होइन, मेरो हिसाबमा चाहिँ। ओके, द्याट इज अल्सो लाइक गुड भोकल फर लोकल। ओके, सो नेक्स्ट क्वेसन इज रिम्बिक फ्रेस एउटा ब्रान्ड भइसकेको छ, यसलाई फ्युचरमा कसरी एनहान्स गर्छु भनी सोच्नु भएको छ? अब अहिले हाम्रो प्लान चाहिँ अब हाम्रो घुममा र दार्जिलिङमा अप्पर मार्केट र लोवर मार्केट 3टा छ। अन्त एउटा फ्याक्ट्री आउटलेट छ सानो रिम्बिकमा पनि छ, हामी किनकि रिम्बिकको मान्छेले पनि कतिवटा सामानहरू मन पराउँछ। र नेक्स्ट चाहिँ हाम्रो 1 अगस्तमा चाहिँ हामी अप्रिलमा चाहिँ हामी अब विदिन फ्यु डेज खरसाङमा खोल्दैछौँ। सुनादामा मेरो अब बात चल्दैछ तर अब कन्फर्म भएको छैन। सो अहिलेको प्लानमा चाहिँ हाम्रो यो खरसाङ दार्जिलिङ 2टा घुम र सुनादा वी मे डु इट, द्याट आवर फर्स्ट फेज प्लान। सेकेन्ड फेजको प्लान चाहिँ हाम्रो अब तल सालबारी सिलगढी एरियामा खोल्ने, त्यहाँबाट चाहिँ थर्ड चाहिँ अफकोर्स देन द वर्ल्ड इज आवर प्ले ग्राउन्ड है, जहाँसम्म हामीले सक्छौँ त्यहाँसम्म लाने। पहिला अहिले सिक्दैछौँ, अहिले हामी अब ट्रायल टेस्टिङ मोडमै छौँ। अहिले त हामी अब इभल्भ हुँदैछौँ है। पाहाडले हामीलाई एकदमै माया दिएको छ र अब बिजनेस सुरु गरेको 6-7 महिनामा हामीले अब यस्तो राम्रो सपोर्ट पाइरहेछौँ र त्यसलाई चाहिँ अब अझै इभल्भ भएर अझै राम्रो बिफोर वी गो, बिकज यो त लोकल एरिया भयो है, यहाँ त मान्छेलाई त्यति एक्सप्लेन गर्नु पर्दैन कतिवटा सामानहरू। तर हामी चाहिँ तल सिलगढी मार्केट जानुभन्दा अगाडि त्यहाँ फर्दर एक्सपेन्सनको लागि चाहिँ एकदम प्रिपेयर भएर जाने र सिक्दैछौँ। हामी अहिले धेरै कुरा डेली नै पिछे सिक्दैछौँ र पछि अनलाइन हाम्रो प्रेजेन्स छ। अहिले हामी एग्रेसिभली मार्केटिङ गरेको छैनौँ तर कतिवटा अर्डर अनलाइन पनि आउँछ। त्यहीमा अलरेडी हामीले अब केनियाहरू भयो, इजरायलहरू भयो, दुबई भयो, अरू जग्गा पनि सामान गइसक्यो र इन्डियाभरि त हामी अलरेडी सामान पठाइसक्यो। अब तर हाम्रो मोस्टली हाम्रो कस्टमर चाहिँ यहीँको मान्छेहरू हो, हाम्रै मान्छेहरू जो बाहिर छ उहाँहरूले नै मगाउनुहुन्छ। त्यो कलकत्ता, दिल्ली, अब गोवा यताउता पन्जाबहरू पनि पठाइसक्यो, दिल्लीहरू त त्यो भएर चाहिँ अब तर त्यो चाहिँ मेरो अहिले मेन इन्टेन्सन चाहिँ होइन। पहिला चाहिँ अब हामी सिक्नु पऱ्यो यहाँनिर है, पहिला इभल्भ हुनु पऱ्यो। देन वेन वी वान्ट टु गो outside of Darjeeling, we want to be well prepared and we want to present our place and our product in a very well manner. So हामी तल गएर चाहिँ हाम्रो एउटा आफ्नो आइडेन्टिटी बनाउने चाहिँ अब इच्छा। ओके, भनेपछि रिम्बिक फ्रेसलाई हामीले हाम्रो पाहाडमा त देखिसकेको छौँ, नेसनल लेभलमा पनि हामीले देखिसक्नेछ। अब एक दो वर्ष बाद इन्टरनेसनल लेभलमा पनि देख्न सक्ने रहेछौँ है। ओके, नेक्स्ट क्वेसन इज यो चाहिँ अब अलिकति के भन्छ इमेजिनेसनहरू हालेको पनि छ है। ओके, यदि तपाईँकोमा पुराभन्दा पुरा पैसा आयो भने हाउ वुड यु लाइक टु हेल्प आवर सोसाइटी? सोसाइटीलाई हेल्प गर्ने पैसाको त लिमिटेसन छैन है, तर सोसाइटीलाई हेल्प गर्ने पैसा हेल्प फर्स्ट त मलाई त्यो हेल्प भन्ने शब्द मन पर्दैन, किनकि म एकदम के भन्छ कस्तो खालको मान्छे, म चाहिँ हेल्प चाहिँ भन्दिनँ किनकि अब सबै क्यापेबल छ गर्नु, किनकि गर्नु है। अन्त पैसा पायो भने त के गर्नु सक्छ नि है। तर अब मेन कुरा चाहिँ अब हाम्रो जग्गालाई यसो अझै राम्रो, अब बाटोघाटो राम्रो है, अब त्यही हो बाटो साफसफाइहरूमा चाहिँ अब त्यो पैसा युटिलाइज गर्नु चाहिँ चाहन्छु म। हाम्रो जग्गा सफा होस्, बाटो राम्रो होस्, ट्राफिक कम्ती होस्, बाहिरबाट मान्छे आउँदाखेरि अब राम्रो देखोस् भन्ने चाहिँ जे गर्नु सक्छ पैसा सबले। ओके, भनेपछि तपाईँ बाटोघाटो बनाउनु हुने है। ओके, पैसा होइन बाटो बनाउनुहुन्छ अरे। ओके, नेक्स्ट क्वेसन इज केमिकल फ्री फुड बारे मानिसहरू धेरै कन्सियस भइसकेका छन्, उहाँहरूलाई तपाईँ के एडभाइस दिन चाहनुहुन्छ? अब यो चाहिँ अब एकदम वास्ट र एकदम अब डिप क्वेसन्स हो। मलाई अनेस्टली त्यति नलेज छैन, मेरो नलेज यति मात्रै हो बस्तीको प्योर हुन्छ है। बस्तीमा चाहिँ केमिकल हाल्दैन, हाम्रो मान्छे चाहिँ सिधा लाटा हो, मोम लाटा सिधा। हामी चाहिँ जे बस्तीमा त्यो केमिकल मगाउने उनीहरूलाई नलेज पनि छैन। हामी त्यही गाईको गोबरै, गाईले हाम्रो हरियोपात घाँस खान्छ, त्यही गोबरलाई युज गरेर हामी खेतीपाती गर्छौँ र त्यो सामान चाहिँ प्योर हो। मलाई यति नलेज छ अहिले, त्यो सामान चाहिँ प्योर हो। तर अब अरू चाहिँ अब धेरै भास्ट एरिया छ, मलाई त्यति नलेज पनि छैन अनेस्टली। अब हाम्रो बस्तीको चाहिँ प्योर त्यो चाहिँ मलाई थाहा छ, बस्तीको खाइदिए भइगयो। बस्ती खाने भइगयो है। ओके, नेक्स्ट क्वेसन इज अहिले बस्तीको कुराहरू पनि आइरहेको छ है, तर अलिकति के भन्छ सहरपट्टि पनि लागौँ। नेक्स्ट क्वेसन त्यही बारेमा छ। आजको समयमा सबै सहरीकरण और अर्बनाइजेसनमा परिवर्तन भइसकेको छ,
कङ्क्रिट बिल्डिङ्स सोरुम्सहरू बनिरहेको छ. वाट इज योर ओपिनियन अन दिस? अब सहर र बस्तीको चाहिँ म एउटा अब प्र्याक्टिकल भएकै कुरा अब है. म पनि अब काम मेरो प्रोफेसनै त्यस्तो थियो, किनकि अब ठुलो होटलमा राम्रो ग्रोथको लागि त बाहिर जानै पर्छ होइन. यहाँको मैले राम्रो प्रपर्टीमा काम गरेँ, बाहिर गयो हामी नोकरी गऱ्यो, त्यहाँबाट मैले बिजनेस गरेँ, राम्रो हुँदै थियो, मेरो चल्दै थियो. मैले एकदम मन लगाएर काम गर्दै थिएँ. त्यहाँ कोभिड भयो है, बिजनेस बन्द भयो. सहरले भन्यो थ्याङ्क यू, यु क्यान गो ब्याक नाउ भन्यो है. मेरो बस्तीले के भन्यो, आइज नानी बस है. म जस्तो म मात्रै होइन, म जस्तो 40-50 जना युथलाई मेरो पाहाडले, हाम्रो बस्तीले पाहाडले आइज बस, अहिलेसम्म मलाई जा भनेको छैन. उल्टा त्यहीँको सब्जी बेचेर म अब काम गर्दैछु. भनेपछि चाहिँ सहर जानुपर्छ, नलेजको लागि जानुपर्छ, तर बस्ती बिर्सिनु हुँदैन, आफ्नो गाउँ बिर्सिनु हुँदैन. किनकि गाउँले चाहिँ यो पालि प्रुभ गरेर देखाइदियो कि पाहाडले चाहिँ कोमा कति छ क्यापेसिटी अब्जर्भ गर्ने. सहरले चाहिँ तिमीलाई युज मात्रै गर्छ. तिम्रोमा पैसा छ भने, तिम्रोमा अपर्च्युनिटी छ भने त्यतिन्जेलसम्म मात्रै हो. तिम्रोमा युथ छैन, तिम्रोमा पैसा छैन, यु आर नो बडी, देन सिटी इज नट द प्लेस टु लिभ. बस्तीमा चाहिँ चाहे आमाले जस्तो आमाले छोरालाई के भन्छ, आइज नानी त बेकारी होस् जे होस्, हामीलाई बोलायो, हामीलाई बस्नु दियो. मैले एउटा बिजनेस गरेँ बस्तीकै सामान लिएर. मेरो सीमा चाहिँ बजार पनि राम्रै हो, तर बजार चाहिँ फ्युचर चाहिँ होइन. फ्युचर चाहिँ तर अब बस्ती नै रहेछ भने चाहिँ, अब बस्ती भन्दा हाम्रो पाहाडै रहेछ. किनकि पाहाडले योपालि प्रुभ गरेर देखाइदियो साह्रो पर्दा चाहिँ को काम लाग्छ भनेर चाहिँ देखाइदियो. मान्छे जति नै संसार घुमेर आए पनि घर आउँदाखेरि कस्तो सन्चो मान्छ है, त्यस्तै नै हाम्रो दार्जिलिङ पाहाड पनि त्यस्तै नै सुन्दर अनि राम्रो छ. अनि हामीले पनि आफ्नो दार्जिलिङ सहरलाई जति सक्दो सुन्दर राख्ने प्रयास गरि नै रहनुपर्छ है. हाम्रो सानो सानो कन्ट्रिब्युसनले नै ठुलो एउटा भास्ट डिफ्रेन्स ल्याउन सक्छ भन्ने चाहिँ अब हामीलाई लाग्छ, उहाँलाई पनि लाग्दैछ, मलाई पनि लाग्छ है. ओके, नेक्स्ट क्वेसन इज, अब हामी अन्ततर्फ आइ पनि लागेका छौँ. दिस इज 18th. दार्जिलिङबारे सबैभन्दा बेसी मन परेको अनि मन नपरेको कुरो एक एकवटा बताउँदा हुन्छ. के हो अनि किन, अपार्ट फ्रम बाटोघाटो? दार्जिलिङमा मन परेको त मलाई अब मान्छे हो. हाम्रो मान्छे मलाई जहिले पनि बाहिरबाट फर्केर आउँदा सुकुना क्रस भएर त मेरै जमिन जस्तो लाग्छ, डल्लै मेरै घर जस्तो लाग्छ, सबै मेरै बन्छ. त्यो फिलिङ चाहिँ छ. हाम्रो मान्छे एकदमै अब हँसिलो, अब राम्रो मनको, खुल्ला दिलको मान्छेहरू हो हामी होइन. दार्जिलिङको मान्छे जहाँ गयो भने पनि अब मान्छे चाहिँ मलाई दार्जिलिङको मनपर्छ. अब दार्जिलिङको मन नपर्ने चिज त अब त्यस्तो के छैन मेरोमा. मन नपर्ने चाहिँ अब होइन. ओके हामी मनपर्ने के ओके हामी बुझ्न सक्छौँ यो बारेमा. किन भन्दाखेरि चाहिँ उहाँ एकदम पोजिटिभ हुनुहुन्छ है, उहाँले सबै कुरोलाई एकदम राम्रो सुन्दर देख्नुहुन्छ. त्यसै कारणले गर्दा उहाँलाई कुनै नमन परेको कुरा नै छैन रहेछ. उहाँको लागि सबै नै कुरा राम्रो नै छ. अनि त्यो एउटा राम्रो मान्छेको एउटा निशानी हो भनेर पनि हामी भन्न सक्छौँ. वेल, नेक्स्ट क्वेसन इज, यदि तपाईँलाई दार्जिलिङको कुनै एउटा कुरो चेन्ज गर्ने पावर दियो भने वाट इट वुड बी एन्ड वाइ? चेन्ज, दार्जिलिङको चेन्ज, कुनै एउटा कुरो चेन्ज गर्नु पर्यो अपार्ट फ्रम बाटो अगेन. चेन्ज अब उहिलेको दार्जिलिङ चाहिँ मलाई अझै मनपर्छ है. अब अहिलेको र उहिलेकोमा चाहिँ के फरक थियो भने हामी चाहिँ उहिले कतिवटा कल्चरल हामीले प्रिजर्भ गरेको थियौँ. अब स्पेसली अटायर्सहरूमा, अहिले वेस्टर्न वेयरमा हामी पुरा छु, म पनि छु, सबै छ. तर म चाहिँ चाहन्थेँ कि अब अलिकति 30-40% चाहिँ हाम्रो लुगाफाटा लगाइदिएको भए कल्चरल भन्ने चाहिँ मेरो इच्छा है. लगाइदिएर बजारमा हिँडेको देख्दा चाहिँ मलाई अलिक खुसी लाग्छ. जस्तै अब दसैँ तिहारमा लाउँदा, ल्होसारहरू लाउँदा मलाई राम्रो लाग्छ. त्यसरी हामीले चाहिँ अब त्यो पनि यसलाई फेसन ट्रेन्ड बनाएर त्यसलाई पनि रिभाइभ गरेर चाहिँ दार्जिलिङको मान्छे चाहिँ कल्चरलको लुगालाई पनि त्यति प्रायोरिटी दियोस् भन्ने मेरो इच्छा. यो एकदमै राम्रो कुरा. अनि हामीले प्रायः कोही कोही बेला लगाइरहेको देख्छ कसैलाई, या आफूले लाउँदा
हामी पाहाडको मान्छेहरूलाई कस्तो राम्री पनि देख्ने गर्दछ है त्यो भनेपछि तपाईँकोमा इफ तपाईँले पावर पाउनु भएको भए यो कुरो चाहिँ चेन्ज गर्न चाहनुहुन्थ्यो वेस्टर्नाइजेसन अलिकति कम्ती गरेर आफ्नो अटारलाई हामीले आफ्नो पहिरनलाई पहिरियो भने चाहिँ अझै राम्रो हुन्छ भने चाहिँ यो चेन्ज गर्नुहुन्थ्यो हाम्रो पहिरनलाई पनि अलिकति इनोभेट गरेर है अलिक मोडर्न गरेर त्यसलाई यहीँबाट फेसन ट्रेन्डमा म त यो भनेको होइन मैले त्यो त्यस्तै लाउनुपर्छ एउटा फेसन जो छ हाम्रो दार्जिलिङमा त भयङ्कर फेसन इभल्भ भइबस्छ नि त घरि टाइट प्यान्ट घरि लुज प्यान्ट घरि छोटो घरि लामो होइन तर त्यो सबै चाहिँ वेस्टर्न इन्फ्लुएन्स भयो नि त हामीले आफ्नै कल्चरलको लाभमा हामीले अलिकति इनोभेटिभ गरेर अब फेसन हाम्रो चिजलाई पनि अब भोकल फर लोकलै हो त्यो पनि भोकल फर लोकलै हो आफ्नो अटायरलाई पनि अब इनोभेटिभ तरिकाले प्रेजेन्ट गर्नु सक्छ भन्ने चाहिँ मेरो इच्छा त्यो बारेमा पनि सोचियो भने त एकदमै राम्रो छ है वेल अबको आजको हाम्रो लास्ट क्वेसन रहेको छ यति छिटो समय पनि बित्दै गएको जस्तो लाग्यो छिटो भएको जस्तो लाग्यो आज मलाई ओके फ्युचर एन्टरप्रेनर्स जो तपाईँको फुट स्टेप फलो गर्न चाहन्छन् उनीहरूलाई तपाईँ के एडभाइस दिन चाहनुहुन्छ अरू आउँदो कमिङ जेनेरेसनलाई पनि अब त्यही अघिको फेरि कथालाई रिभाइभ गरौँ है त्यो मान्छे नाच्दाखेरि चाहिँ पानी पर्छ भन्ने पहिला त विश्वास गर्नु पऱ्यो कि तपाईँ नाच्दा या तपाईँ जुन काम गर्छ त्यो हुन्छ भनेर विश्वास गर्नु पऱ्यो है तबसम्म गर्नु पऱ्यो जबसम्म हुँदैन है पोजिटिभ भएर डिटर्मिन्ड भएर अब स्ट्रगल अब एन्टरप्रेन्योरसिप चाहिँ मेरो हिसाबमा के हुन्छ प्रब्लम सल्भिङ प्रोसेस हो किनकि मैले 500वटा बलुनदेखि सुरु गरेको होइन दिल्लीको जुन चाहिँ मेरो क्युसो भन्ने कम्पनी थियो र एट द एन्डमा लास्ट इयर मैले 1000 पिपलको हायत रेजेन्सी गुरुगाउँ सबसे ठुलो जुन चाहिँ ब्याङ्कटनको न्यू इयर इभेन्ट होस्ट गरेको तर एन्टायर प्रोसेस फ्रम द्याट 500 बलुन्स टु वान अफ द कर्पोरेट अफिस टु दिस बिगेस्ट भनौँ अब लार्जेस्ट ग्यादरिङ न्यू इयर हायत रेजेन्सी गर्न त्यो सबै जोड्ने एउटा कुरा चाहिँ कमन थियो प्रब्लम चाहिँ हमेसै थियो है अब एन्टरप्रेनरसिपमा चाहिँ जर्नीमा चाहिँ प्रब्लम चाहिँ भइबस्छ अन्त पोजिटिभली विथ फुल अफ पेसेन्सले आफूले प्रब्लम चाहिँ सल्भ गर्नु पऱ्यो त्यो कन्टिन्यू प्रोसेस हो इट इज तपाईँले अब आज मैले यो गरेर यो सक्सेस चाहिँ कहिले होइन सक्सेस चाहिँ त्यो हो कि डेली प्रब्लम सल्भ गर्नु पऱ्यो अटोमेटिकली अब पोजिटिभ हुनु पऱ्यो त्यही हो एन्टरप्रेनरसिप चाहिँ अब मैले लास्ट टाइम पनि यो फ्रेज युज गरेको थिएँ है जहाँ इच्छा छ त्यहाँ उपाय निस्किन्छ भनेर वेल वी हेभ कम टु एन एन्ड अफ आवर 20 क्वेसन्स विथ मिङमा गिर्मी शेर्पा एन्ड लाइक फर्स्ट अफ अल त होइन लास्टमा चाहिँ हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँले आफ्नो बहुमूल्य समय हामी दार्जिलिङ आवाजको टिमलाई दिनुभयो एन्ड थ्याङ्क यू सो मच फर लाइक तपाईँले जुन चाहिँ पोजिटिभिटी हामीलाई पनि दिनुभयो त्यो एनर्जी त्यो के भन्छ अझै वर्ड नै आएन मलाई अझ राम्रो तरिकाको धेरै कुराहरू हामी माझ हाम्रो दर्शकहरू माझ राखिदिनु भयो सो थ्याङ्क यू सो मच फर यर टाइम एन्ड लाइक डु यु वान्ट टु से एनिथिङ लास्टली अब लास्टमा चाहिँ म दार्जिलिङ आवाज टिमलाई अल द बेस्ट है अब यो पनि एउटा एक तरिकाको तपाईँको स्टार्टअप हो तपाईँले काम गर्नुहुँदैछ यो फलोर फुलोस् बढोस् म्याक्सिमम् फलोवर्सहरू बढोस् र रिम्बिक फ्रेसमा तपाईँहरू सबैले जतिजना भिडियो हेर्नु हुँदैछ आएर सपिङ गरिदिनुहोस् हो एकताल मात्रै होइन घरि आइदिनुहोस् अब तपाईँहरूलाई के चाहिँ मनपर्छ के चाहिँ मन पर्दैन त्यो पनि भनिदिनुहोस् र युथलाई चाहिँ म एउटा सानो गीतबाटै कन्क्लुड गरौँ है छाडी नजाऊ गाउँघर साइली कति गर्ने विदेशी चाकरी भन्छन् धेरै गाह्रो छ त्यहाँ बरु दुःख सुख बाटेर बनाऊ आफ्नै हरियो भारी यसरी नै आउँ जो पनि फर्किनु चाहनुहुन्छ आइडिया र इनोभेटिभ अब तपाईँ एक्सपिरियन्स लिएर हाम्रै पाहाडलाई केही न केही सुरु गरौँ र हाम्रो पाहाडलाई राम्रो बनाऊ है हाम्रो दार्जिलिङलाई राम्रो बनाऊ र दार्जिलिङलाई राम्रो बनाइसकेपछि अरू संसारलाई पनि राम्रो बनाउन लागि बाहिर जाउँ यहाँबाट बाहिर जाउँ भन्ने चाहिँ अब मेसेज That was a great message by मिङमा गिर्मी शेर्पा एन्ड लाइक हामी अघि भने जस्तै हामी अन्तमा त आइसकेको छौँ वेल उहाँले हामीलाई एउटा सिख पनि दिनुहुन्छ क्या जहाँ चाहिँ आफ्नो इच्छा र आफ्नो विश्वास छ भने अनि आफ्नो लगन आफ्नो मेहनत छ भने चाहिँ लाइक हामी जे पनि गर्न सक्छौँ भन्ने चाहिँ मैले पनि सिकेँ एन्ड आई होप तपाईँहरूले पनि सिक्नुभयो होला वेल वी हेभ कम टु एन एन्ड Again, I'm saying this. So thank you so much for watching and don't forget to subscribe Darjeeling Awaaz and keep watching Darjeeling Awaaz, the voice of the truth. Thank you. Namaste.